friends, welcome back to my YouTube channel Knowledge Fact, and today we are in the third video of the chapter set of the compulsory mathematics, which can be get the all of the students from class 6 to 10 get proper knowledge to complete all of the exercises of the set. हामीले यो सेट च्याप्टरबाट 6 to 10 को स्टुडेन्ट्सहरुलाई फोकस गरेर सम्पूर्ण चाहिएको कुराहरु हामी यो युनिटमा हैन क्रमशः वाइज हामी सब कुरा भन्न गइरहेका छौं है। त्यही भएर अब हामीले यो भन्दा पहिला पनि दुईटा भिडियो हाम्रो बनिसकेको छ। जसले हेर्नु भएको छैन उले के हुन्छ आई बटनमा क्लिक गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। ओके, आजको हाम्रो नेक्स्ट ट्युटोरियल रहेछ हामी अपरेसन अफ सेट को बारेमा पढ्न छौं। वी आर नाउ गोइङ टु स्टार्ट आवर भिडियो अन द टपिक अफ अपरेसन अफ द सेट। Operation of the set. This operation of the set includes 4 topics. Operation of the set मा हामीले के हुन्छ 4 वटा कुरा पढ्नु पर्ने हुन्छ, and they are in number 1 union of the set. Union of set. Union of set means it is the set which can be obtained. It is the set which can be obtained by gaining all the common and uncommon elements of the given two sets, 2 or more sets. यदि कुनै ए र बी दुईटा सेटहरु दिएको छ भने ए र बी सेट दिएछ भने ए र बी को सम्पूर्ण एलिमेन्ट चाहे त्यो कमन एलिमेन्ट होस् या अनकमन एलिमेन्ट्स होस् त्यो सम्पूर्ण लिएर हामी जुन एउटा नयाँ सेट फर्म गर्ने गर्छौं त्यही टाइपको सेट हामी युनियन अफ द सेट भन्ने गर्छौं। इट इज डिनोटेड युनियन अफ द सेट इज अ न्यू सेट formed by taking all the common and uncommon elements, and it is denoted by U. Dear students, don't think that it is a universal set. It is the symbol for the union of the sets, that is U. Let us assume an example. A is equals to A, E, I, O, U, and B is equals to A, B, C, D, E. Then here A, B, C have some of the common elements like A and E in both and the remaining elements. So we can find A union B by taking all the elements of A, E, I, O, U union A, B, C, D and E. Here we can get the elements A, B, C, D, E, I, O and U. This is the element, this is the answer for the given union of the set. Union of the set मा के हुन्छ हामीले कमन एलिमेन्ट कुन छ कमन एलिमेन्ट भन्छ ए र ई दुईटैमा पढ्ने है। त्यसपछि हाम्रो अनकमन जुन छ सम्पूर्ण एलिमेन्ट्सहरु लिएर हामी जुन नयाँ सेट फर्म गर्ने गर्छौं त्यसलाई हामी युनियन अफ द सेट भन्छौं। नाउ वी आर इन द नेक्स्ट टपिक, दैट इज intersection of the set. Intersection of the set. So it is a new set, a set having only common elements, denoted by, it is denoted by the sign this double word cap. हामीले इंटरसेक्शन अफ द सेट भनेको यस्तो नयाँ सेट जुन कि दुई वा दुई भन्दा बढी सेटहरुबाट मिल्ने एलिमेन्ट्सहरु मात्रै लिएर नयाँ सेट जुन फर्म गर्ने गर्छौं त्यसलाई हामी इंटरसेक्शन अफ द सेट भन्ने गर्छौं। जस्तै माथिकै एक्जाम्पल दिउँ, A इक्वल्स टु A, E, I, O, U, B इक्वल्स टु A, B, C, D र E छ भने A इंटरसेक्शन B that will be equals to A and E. only common elements जुन मिल्ने एलिमेन्ट्सहरु छ त्योहरु मात्रै लिएर हामी जुन नयाँ सेट बनाउने गर्छौं त्यसलाई हामीले के भन्छौं इंटरसेक्शन अफ द सेट भन्ने गर्छौं। द थर्ड टपिक, दैट इज द डिफरेंस अफ सेट. सो डिफरेंस अफ सेट इज अ न्यू सेट formed by taking only the common elements of first set, not the second set. डिफरेंस अफ सेट भनेको एउटा यस्तो नयाँ सेट हो जुन कि फर्स्ट एलिमेन्ट को जुन अनकमन एलिमेन्ट छ, जुन एलिमेन्ट सेकेन्ड सेट सँग मिलिरहेको छैन त्यो सेट को एलिमेन्ट यदि मात्रै लिएर हामी नयाँ सेट जुन फर्म गर्यो त्यसैलाई हामी डिफरेंस अफ सेट भन्छौं। हामी अझ क्लियर गर्नलाई हामी एउटा एक्जाम्पल एज्युम गर्यो, A इक्वल्स टु 1 2 3 4 5 6 7 र 8 यो A को एलिमेन्ट्सहरु हो। B भनेको 2 4 6 8 10 12 40 भने डिफरेंस अफ A and B, A minus B, that is equals to 1 2 3 4 5 6 7 8 minus 2 4
6, 8, 10, 12 and 14. Here we can find the common elements 2, 4, 6, 8. 2, 4, 6 and 8. Right? After reducing this, we get the elements of first set, the remaining elements 1, 3, 5 and 7. And this is the answer for A minus B. A minus B, the difference of set A, difference of set B from A जुन हामी भन्ने गर्छौं है यो भने के हो A को कमन एलिमेन्ट हटाएर जुन A सँग मिल्ने एलिमेन्ट छ मात्र बचेको एलिमेन्ट त्यो सेटलाई नै हामी डिफरेन्स अफ सेट भन्छौं हामीले सेकेन्ड सेटमा बचेको एलिमेन्ट्सहरुको यहाँ के लेख्नु पर्दैन यो आवश्यकता यहाँ पर्दैन सेम यदि हामी B minus A गर्यौं भने यसको 2 4 6 8 10 12 14 minus 1 2 3 4 5 6 7 and 8 अब यहाँबाट हामीले सबट्र्याक्ट गर्न खोज्दाखेरि the answer we get is 10 12 and 14 this is the answer for the difference of given set difference of given set can be explained in this way difference of set मा हामीले के हुन्छ जहिले पनि फर्स्ट सेट को एलिमेन्ट्स बाट सेकेन्ड सेट को मिल्ने एलिमेन्ट्सहरु हटाएर हामी जुन नयाँ एलिमेन्ट्सहरु जुन फर्म गर्ने गर्छौं नयाँ सेटहरु जुन रिमेनिङ एलिमेन्ट्सहरु राखेर जुन सेट बनाउने गर्छौं त्यसलाई हामी डिफरेन्स अफ सेट भन्छौं now our next topic is complement of set so complement of set is a new set formed by the difference of given set from the universal set it is denoted by complement sign or this sign डिफरेन्स जो कम्प्लिमेन्ट अफ द सेट को मिनिङ के हुन्छ कुनै जुन गिभन सेट को हामी कम्प्लिमेन्ट फाइन्ड गर्छौं नि त्यो गिभन कम्प्लिमेन्ट सेटलाई युनिभर्सल सेटबाट यदि हामी सबट्र्याक्ट गरेर जुन नयाँ सेट फर्म गर्ने गर्छौं त्यही सेटलाई हामी कम्प्लिमेन्ट अफ द गिभन सेट भन्छौं जस्तै u = a b c d e to y and z हामीले युनिभर्सल सेट भनेपछि युनिभर्सल सेट माने यहाँ मैले लेखे ए देखि लिएर जेड सम्म जुन हाम्रो इंग्लिश अल्फाबेटको 26 वटा लेटरहरु छ अब यहाँबाट ए एउटा सेट लिन्छु है all the consonants अब ए हाम्रो अर्को सेट हो जसमा के छ जसको एलिमेन्ट के छ सबै कन्सोनेन्ट लेटरहरु छ अब हामीले ए कम्प्लिमेन्ट फाइन्ड गर्नु पर्दा ए अब यसलाई लिस्टिङ मेथडबाट पहिला फाइन्ड गरौँ ए = कन्सोनेन्ट भनेपछि b c d f g h j k l m p q r s t u v and z w र y किन लेखेन w र y लाई सेमी भोवेल भनिन्छ है त्यसैगरी अब a बाट अब हामीले यो a कम्प्लिमेन्ट यदि फाइन्ड गर्नु पर्दा a भर कम्प्लिमेन्ट भनेको u - a अब u बाट हामीले यो सबट्र्याक्ट गर्दा हामीले जुन आन्सर पाउने हो a e i o u w and y यो हाम्रो आन्सर आउँछ है कम्प्लिमेन्ट अफ द गिभन सेट भनेको कुनै पनि गिभन सेटलाई युनिभर्सल सेटबाट यदि सबट्र्याक्ट गरिहाल्यो भने त्यसपछि जुन नयाँ सेट बन्छ त्यसलाई नै हामी कम्प्लिमेन्ट भन्छौं र लास्टमा के हुन्छ एउटा हुन्छ सिमेट्रिक डिफरेन्स it is very important for the competitive exam symmetric difference means the union of a minus b and b minus a of the set कुनै पनि सेटको दुईटा डिफरेन्सहरुको यदि युनियन लियो भने त्यसलाई हामीले सिमेट्रिक डिफरेन्स भन्ने गर्छौं सिमेट्रिक डिफरेन्स भनेको द गिभन सेटको a minus b छ र b minus a यो दुईटैको सममा के हुन्छ र यसलाई हामी के भन्छौं दुईटैको यदि युनियन लियो भने यसलाई नै हामी के भन्छौं सिमेट्रिक डिफरेन्स and it is denoted by a sign delta here a delta b will be equals to a minus b union b minus a सो अहिले हामीले सिमेट्रिक डिफरेन्समा पढ्यौ यसको अझै एउटा भिडियो बाँकी नै छ है त्यसै कारण यदि जसलाई हेर्नु पुरै मतलब हेर्नु नै पर्ने एकदमै आवश्यक परेको हुन्छ त्यसैले प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब आवर च्यानल फ्याक्ट नलेज फ्याक्ट